आज म बडो अप्ठ्यारो महसुस गर्दैछु, त्यही पार्टीमा मलाई फेरि सर्वदलले घोक्र्याएर पठाइदिएछ। सर्वोच्च अदालतले बडो विचित्रको फैसला गरेका छ, दुईटा पार्टीहरूले स्वतन्त्रताका साथ, स्वायत्त पार्टीहरूले निर्भीकताका साथ निर्णय गरे कि हामी एकताबद्ध हुन्छौँ भनेर। एकताबद्ध हुन्छौँ भनेपछि एकताबद्ध भए, एकताबद्ध भइसकेपछि निर्वाचन आयोगले प्रमाणदीप पनि दियो, दर्ता प्रमाण पत्र प्रदान पनि गर्यो, नेपाल राजपत्रमा प्रकाशित पनि भयो। त्यसपछि दुईटै राजनीतिक दलहरू एकताबद्ध भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो। त्यसले सबै हिसाबले वैधानिकता प्राप्त गरिसकेपछि 200 भन्दा बढी उपनिर्वाचनहरू भए, अनि त्यसका अलावा थुप्रै गतिविधि भए। त्यसपछि सर्वोच्चले भन्छ त्यो गरी त्यो बेलामा गरिएको एकतालाई हामी मान्दैन। कस्तो विचित्रको कुरा, यो त कस्तो भयो भन्दाखेरि कति मिल्छ थाहा छैन। दुईटाले तय गरे अब हामी बिहा गर्छौँ, श्रीमान र श्रीमतीले बच्चा जन्माए, जन्माएको बच्चा पनि मान्दिनँ, बिहा पनि मान्दिनँ भने जस्तै भयो। अब सर्वोच्चको फैसला छ, पुरानो ठाउँमा फर्क।